स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी इलेक्ट्रिसिटीको बारेमा पढ्नेछौँ। इन्ट्रान्स प्रिपरेसनको लागि हामीहरूले यहाँ च्याप्टरहरूलाई रिभिजन टाइप गरिरहेका छौँ र रिभिजन गरिसकेपछि हामीले यहाँ केही क्वेसन्सहरू गर्ने गरेका छौँ। सो आज पनि हामी इलेक्ट्रिसिटीमा पनि त्यही काम गर्नेछौँ। सो जस्तै कि हेरौँ इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटीको बारेमा भन्दा हामीहरूको इलेक्ट्रिसिटी हुन्छ हामीहरूको फ्लो अफ इलेक्ट्रोन्सको कारणले गर्दा चाहिँ इलेक्ट्रोन्सको फ्लोको कारणले गर्दा चाहिँ हामीहरूको इलेक्ट्रिसिटी आउँछ, त्यसमा एनर्जी र त्यसै गरी हामीहरूको इलेक्ट्रिसिटी एनर्जी प्रोड्युस हुन्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ इलेक्ट्रिक सर्किटको कुरा गर्ने हो भने दुईटा टाइप्सका सर्किट छन्, क्लोज्ड सर्किट र ओपन सर्किट। र हामीहरूको यहाँ स्विच अफ छ भने चाहिँ हामीहरूको क्लोज्ड सर्किट भयो, यानि कि बत्ती बलेको छ भनेर भन्ने भयो। र हामीहरूको ओपन सर्किट छ भने हामीहरूको स्विच अफ छ या हामीहरूको लाइट बन्द छ, हामीहरूको लाइटले काम गरेको छैन भनेर भन्यो। लाइटले काम गरेको छैन भन्दा पनि सर्किट चाहिँ कम्प्लिट भएको छैन भनेर भन्न सक्छौँ। सो हामीहरूको यहाँ इलेक्ट्रिक करेन्टको बारेमा कुरा गर्दा अब इलेक्ट्रिक करेन्टको एसआई युनिट हुन्छ, एसआई युनिट इलेक्ट्रिक करेन्ट। सो इलेक्ट्रिक करेन्टको एसआई युनिट भनेको चाहिँ हामीहरूको हुन्छ एम्पियर, जसलाई ए भनेर भनिन्छ, ए भनेर डिनोट गरिन्छ। र हामीहरूको इलेक्ट्रिक करेन्टलाई डिनोट गर्ने भनेको चाहिँ हामीहरूको आईले डिनोट गर्छौँ, आई। र हामीहरूको करेन्ट भनेको चाहिँ आई इज इक्वल्स टु अमाउन्ट अफ चार्ज अपन चार्ज युनिट, यसको कुलम। सो युनिट कुलम। र त्यसै गरी टाइम सेकेन्ड, टाइमको युनिट सेकेन्ड। र त्यसै गरी हामीहरूको 1 एम्पियर करेन्टको कुरा गर्दा 1 एम्पियर। सो 1 एम्पियर करेन्ट हामीलाई चाहियो भने के गर्नु पर्ला, हामीहरूको 1 कुलम चार्ज हुनु पर्यो। 1 कुलम चार्ज र 1 सेकेन्डमा 1 कुलम चार्ज यदि हामीहरूको कन्डक्टरमा फ्लो हुन्छ भने हामीहरूले त्यसलाई 1 एम्पियर करेन्ट भनेर भन्न सक्छौँ। सो त्यसै गरी हामीहरूको यहाँ छ डिसी र एसीको बारेमा। सो डिसी भनेको डाइरेक्ट करेन्टको बारेमा कुरा गर्दा अब हामीहरूको यहाँ डाइरेक्ट करेन्टको चाहिँ पोलारिटी चेन्ज हुँदैन, पोलारिटी चेन्ज नहुने, नट चेन्ज। डाइरेक्ट करेन्टमा हामीहरूको पोलारिटी चेन्ज हुँदैन। र त्यसैपछि आएर हामीहरूको अर्को कुरा भनेको ड्राई सेल, जस्तै कि डिसी जेनेरेटर, अनि त्यसपछि आएर फोटोसेल, सिम्पल सेल, यी सबै भनेका हामीहरूका डिसीका इक्जाम्पलहरू हुन्। र हामीहरूको यहाँ डिसीको टर्मिनल्सहरू चाहिँ एकदमै फिक्स्ड हुन्छ है, डिसीको टर्मिनल्सहरू फिक्स्ड हुन्छ। र त्यसै गरी फ्रिक्वेन्सी चाहिँ 0 हुन्छ। फ्रिक्वेन्सी इन डिसी इज 0। डिसी करेन्टमा चाहिँ डिसीमा चाहिँ हामीहरूको फ्रिक्वेन्सी 0 हुन्छ। र त्यसै गरी एसीको बारेमा कुरा गर्दा अब एसी भनेको चाहिँ हामीहरूको अल्टरनेटिङ सर्किट। सो एसीको बारेमा कुरा गर्दा हामीहरूको यसमा चाहिँ पोलारिटी चेन्ज हुन्छ, पोलारिटी चेन्ज हुन्छ। र त्यसपछि आएर हामीहरूको यहाँ फ्रिक्वेन्सीको कुरा गर्ने हो भने फ्रिक्वेन्सी चाहिँ यहाँ 0 हुँदैन। सो फ्रिक्वेन्सी नन जेरो। सो हामीहरूको यहाँ नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने हामीहरूको जुन इलेक्ट्रिसिटी हामीले घर घरमा युज गरिरहेका छौँ त्यसमा चाहिँ फ्रिक्वेन्सी चाहिँ हामीहरूको 50 हर्ज छ। 50 हर्जको फ्रिक्वेन्सी चाहिँ हामीहरूको एसी त्यहाँ चाहिँ पास गरिएको छ। र त्यसै गरी यदि तपाईँहरू सी प्रिपरेसनमा गर्दै हुनुहुन्छ भने तपाईँहरूले ओपन सर्किट, क्लोज सर्किटको डिफरेन्स बिट्विन हेर्नुहोला। र त्यसै गरी डिफरेन्सेस बिट्विन एसी र डिसी पनि हेर्नुहोला। र यदि तपाईँहरूलाई त्यो हेर्न गाह्रो छ या तपाईँहरूले 4-5 वटा पोइन्ट्सहरू बनाउन सक्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा चेक गर्न सक्नुहुन्छ। त्यहाँ क्लास 10 को भिडियोहरूलाई तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ, क्लास 10 को साइन्सको भिडियोहरूलाई। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ सेफ्टी मेजर्स टु बी एडप्टेड व्हाइल युजिङ इलेक्ट्रिसिटी। यो कुरा पनि हेर्नु होला तपाईँले, सेफ्टी मेजर्सहरू के अपनाउने इलेक्ट्रिसिटी युज गर्दा। र त्यसै गरी यहाँबाट तपाईँलाई सर्ट क्वेसन सोध्न सकिन्छ है,
इक्जामको लागि। सो इक्जामको लागि तपाईले सर्ट क्वेशन पढ्न सक्नुहुन्छ। एसी चेन्जेस इट्स पोलारिटी वाइ भनेर सोधेको छ, यो क्वेशनलाई हेर्न सक्नुहुन्छ। र त्यसैगरी आएर हामीहरुको यहाँ छ इलेक्ट्रिक एनर्जी कन्ज्युम्ड, यसको बारेमा हेर्नु होला। 1 युनिट इलेक्ट्रिकल एनर्जी भनेर भनेको छ। सो 1 युनिट इलेक्ट्रिकल एनर्जीको बारेमा पनि तपाईहरुले हेर्नु होला। सो हामीहरु यहाँ यसलाई हेर्छौं। 1 युनिट इलेक्ट्रिकल एनर्जी अर 1 किलोवाट आवर। सो 1 युनिट भनेको चाहिँ हामीहरुको पीएनटी भनेर भन्छ। सो पीएनटी भनेको चाहिँ हामीहरुको पी भनेको पावर अफ द लेन्स, एन भनेको नम्बर अफ एप्लायन्स र टी भनेको टाइम। सो जस्तै कि हामीहरुको 60 बल्बका वाटहरुका हामीहरुको यस्तो टाइपको क्वेशन्सहरु, त्यसपछि आएर फ्यान हिटरहरु युज गरेका छन् र हामीहरुको यति घण्टाको लागि युज गरेका छन् भन्ने टाइपको क्वेशन्सहरु चाहिँ तपाईले यसको थ्रु चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र त्यसैगरी हामीहरु यहाँ नेक्स्टमा कुरा गर्छौं स्विच एन्ड फ्यूज आर कनेक्टेड इन लाइभ वायर व्हाइ। हामीहरुको स्विच र फ्यूजलाई चाहिँ लाइभ वायरमा कनेक्ट गरेको हुन्छ किन भनेर सोधिएको छ। गिभ रिजनमा तपाईले यो क्वेशनलाई हेर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई क्वेशन्सहरु गिभ रिजनमा प्रब्लम भइरहेको छ भने अभियसली फेरि नेपाल अनलाइन स्कुलको कुरा आउँछ, फेरि तपाईहरुले त्यहाँ प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। र त्यसैगरी फ्यूजको कुरा गर्दा चाहिँ हामीहरुको फ्यूज चाहिँ 63% टिनले बनेको हुन्छ, टिन। र त्यसैगरी 37% चाहिँ लिड हुन्छ यसमा। यो त दुईटाको मिक्स, टिन र लिडको मिक्स हुन्छ यसमा। र हामीहरुको यसमा चाहिँ फ्यूजको चाहिँ मेल्टिङ पोइन्ट लो हुन्छ, हाई रेसिस्टेन्स हुन्छ। र हामीहरुको यसमा चाहिँ मेजर्ड हुने भनेको एम्पियरमा नै हो। र त्यसैगरी हामीहरुको यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ है, जस्तै कि व्हाट इज सर्ट सर्किटिङ, व्हाट इज ओभरलोडिङ, कपर वायर क्यान नट बी युज्ड एज अ फ्यूज व्हाइ। तपाईहरुले यो क्वेशनलाई गिभ रिजनमा तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरुले फ्यूज वायर र फेज वायरको डिफरेन्सेस बिट्विन पनि हेर्न सक्नुहुन्छ। यसको क्वेशन चाहिँ तपाईहरुलाई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यसैगरी इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट, हिटिङ इफेक्ट, लाइटिङ इफेक्ट र त्यसपछि आएर म्याग्नेटिक इफेक्ट चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। र हामीहरुको यहाँ जुन निक्रोम हुन्छ नि हिटिङ एलिमेन्ट, हामीहरुको हिटिङ एलिमेन्टहरुमा युज गरिएको हुन्छ निक्रोम। सो यो वायर चाहिँ हामीहरुको निक्रोम चाहिँ हामीहरुको बनेको हुन्छ निकेल 80% ले र 20% क्रोमियम। निकेल 80% र त्यसपछि आएर क्रोमियम 20%। क्रोमियम 20% ले बनेको हुन्छ। यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हामीहरुले। र यसको मेल्टिङ पोइन्टको कुरा गर्ने हो भने चाहिँ एकदमै हाई छ है, 14,000 डिग्री सेल्सियस। 14,000 डिग्री सेल्सियस चाहिँ यसको मेल्टिङ पोइन्ट छ। र त्यसैगरी हामीहरुको यहाँ तपाईहरुले सर्ट क्वेशन्सहरुमा हेर्न सक्नुहुन्छ। व्हाइ इज निक्रोम युज्ड एज अ हिटिङ एलिमेन्ट इन द इलेक्ट्रिक हिटर भनेर सोधिएको छ। सो यो सर्ट क्वेशनलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। र त्यसैगरी टंगस्टन इज युज्ड एज अ हिटिङ एन्ड लाइटिङ एलिमेन्ट इन फिलामेन्ट ल्याम्प व्हाइ। तपाईहरुले यो सर्ट क्वेशनलाई पनि हेर्न सक्नुहुन्छ। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा हेर्छौं टाइप्स अफ इलेक्ट्रिक ल्याम्प्सको बारेमा। सो टाइप्स अफ इलेक्ट्रिक ल्याम्प्सको बारेमा हेर्दा यहाँ हामीहरुको एउटा फिलामेन्ट ल्याम्प र त्यसपछि आएर हामीहरुको नेक्स्टमा छ फ्लोरेसेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्पमा हामीहरुले यहाँ जान्नुपर्ने कुरा भनेको चाहिँ यहाँ टंगस्टन फिलामेन्ट चाहिँ युज गरिएको हुन्छ। र फिलामेन्ट ल्याम्पले चाहिँ हामीहरुको अभियसली 10% अफ इलेक्ट्रिकल एनर्जी चाहिँ लाइट एनर्जीमा चेन्ज गर्छ र बाँकी रहेको एनर्जी चाहिँ यसले हिट एनर्जीमा कन्भर्ट गर्छ। र यसको लाइफ टाइम भनेको चाहिँ 1000 आवर्स। फिलामेन्ट ल्याम्पको लाइफ टाइम, लाइफ स्पेन भनौँ न, टाइम भन्दा लाइफ स्पेन यसले बाँच्ने भनेको चाहिँ, यसले चल्ने भनेको चाहिँ 1000 आवर। 1000 घण्टा चाहिँ हामीले चलाइसकेपछि लगभग यो चाहिँ अब काम गर्न अलिकति कम गरे जस्तो, काम गर्न बन्द गरे जस्तो गर्छ। सो यसबाट तपाईहरुलाई सर्ट क्वेशन्सहरु सोध्न सकिन्छ। व्हाइ इनर्ट ग्यासेस आर युज्ड इन द फिलामेन्ट ल्याम्प, यो क्वेशन सोध्न सकिन्छ। र व्हिच ग्यास इज युज्ड एज अ फिलामेन्ट युज्ड इन द फिलामेन्ट ल्याम्प भनेर हामीहरुको सर्ट क्वेशनमा, हामीहरुको एमसीक्यू क्वेशनमा पनि सोध्न सकिने एउटा क्वेशन बन्यो है। सो त्यसैगरी हामीहरुको यहाँ छ म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट। सो म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्टको बारेमा कुरा गर्दा
अब तपाईहरुले म्याग्नेटिजम भनेर चाहिँ अलगै टपिक पढ्नुहुन्छ होला है। मैले चाहिँ अब म्याग्नेटिजम भनेर अलगै पढैन, जस्ट इलेक्ट्रिसिटी भित्र नै म्याग्नेटिजम म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्टहरुको यिनीहरुको बारेमा यही पढ्नेछौँ। सो त्यसैगरी हामीहरुको यहाँ छ म्याग्नेटको बारेमा कुरा गर्दा अब म्याग्नेट इलेक्ट्रिक फिल्ड। सो हामीहरुको यहाँ इलेक्ट्रिक फिल्ड छ नि, यो चाहिँ हामीहरुको म्याग्नेटिक फिल्डले प्रोड्युस गर्दा भएको र हामीहरुको यहाँ जुन इफेक्ट छ यो इफेक्टले चाहिँ हामीहरुको म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भनेर भन्छौँ। मैले भन्न खोजेको के भने एउटा वायरबाट चाहिँ हामीले इलेक्ट्रिसिटी पास गर्यौं भने, इलेक्ट्रिक करेन्ट पास गर्यौं भने त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, ठीक छ। र यो इफेक्टलाई चाहिँ हामीहरुको के भनिन्छ त, म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भनिन्छ। सिधा कुरा सिद्धियो। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ तपाईहरुले यहाँ पढ्नुपर्ने कुराहरु भनेको चाहिँ क्यारेक्टरिस्टिक्स अफ इलेक्ट्रोम्याग्नेट। इलेक्ट्रोम्याग्नेट भनेको के हो, तपाईहरुलाई एसई एक्जामको लागि तपाईहरुले यो कुराहरु हेर्न सक्नुहुन्छ। वेज टु इन्क्रिज द स्ट्रेन्थ अफ इलेक्ट्रोम्याग्नेट, यसको बारेमा हेर्न सक्नुहुन्छ। इलेक्ट्रोम्याग्नेट क्यान नट बी मेड विथ एसी व्हाई। सो इम्पोर्टेन्ट क्वेशन छ तपाईहरुलाई है, यो क्वेशन हेर्न सक्नुहुन्छ। सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा हामीहरुले यहाँ हेर्ने भनेको हामीहरुले यहाँ याद गर्नुपर्ने जस्तो कुराहरु के छ त, टाइप्स अफ ट्रान्सफर्मर। ट्रान्सफर्मरको टाइप्स, स्टेप अफ ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर। सो यो दुईटै ट्रान्सफर्मरको बारेमा हेर्नु होला। हामीहरुको स्टेप अफ ट्रान्सफर्मरले चाहिँ यसमा चाहिँ स्टेप अफ ट्रान्सफर्मरमा चाहिँ हामीहरुको प्राइमरी कोइल्समा चाहिँ नम्बर अफ टर्न्स चाहिँ कोइलको धेरै हुन्छन् र सेकेन्डरी कोइलमा चाहिँ अलिक कम हुन्छ नम्बर अफ टर्न्स। स्टेप डाउन ट्रान्सफर्मरको कुरा गर्दा चाहिँ प्राइमरीमा चाहिँ धेरै हुने भए र सेकेन्डरीमा कम हुने भए। सो त्यसैगरी हामीहरुको इनपुट भोल्टेज चाहिँ स्टेप अफ ट्रान्सफर्मरमा कम हुन्छ र आउटपुट बढी हुने भयो। र त्यसैगरी स्टेप डाउन ट्रान्सफर्मरको कुरा गर्दा चाहिँ हामीहरुको आउटपुट चाहिँ कम हुने भयो र इनपुट धेरै हुने भयो। सो त्यसैगरी यहाँ यो भयो हामीहरुको ट्रान्सफर्मरको बारेमा। सो तपाईहरुले ट्रान्सफर्मरको बारेमा प्राइमरी सेकेन्डरी दुईटैको बारेमा पढ्ने, स्टेप अप स्टेप डाउन दुईटैको बारेमा पढ्ने र त्यसपछि गएर हामीहरुको यहाँ स्टेप अप र स्टेप डाउनको दुईटैको युजेस पनि लेख्ने। सो यो काम गर्नु होला। र हामीहरुको यहाँ ट्रान्सफर्मरको फर्मुला भनेको चाहिँ N1 upon V1 is equals to N2 upon V2। सो यो भयो हामीहरुको यहाँ फर्मुला युज हुने फर्मुला। सो अब हामीहरुको यहाँ N भनेको चाहिँ हामीहरुको नम्बर अफ टर्न्स कोइलको टर्न्सको कुरा गरेको र V भनेको चाहिँ हामीहरुको प्राइमरी भोल्टेज अनि त्यसपछि आएर सेकेन्डरी भोल्टेज। V1 भनेको प्राइमरी भोल्टेज, V2 भनेको चाहिँ सेकेन्डरी भोल्टेज। त्यसरी बुझ्न सक्नुहुन्छ तपाईहरुले। र त्यसैगरी यहाँ सर्ट क्वेशन्सहरु भनेको द कोर अफ द ट्रान्सफर्मर इज लेमिनेटेड व्हाई। तपाईहरुले क्वेशन हेर्न सक्नुहुन्छ सर्ट क्वेशन्सहरु। व्हाई इज द ट्रान्सफर्मर लेमिनेटेड, यो हेर्न सक्नुहुन्छ। स्टेप अफ ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मरको बारेमा डिफरेन्सेस बिट्विन हेर्न सक्नुहुन्छ। र हामीहरुको इलेक्ट्रिक एप्लायन्सेसहरुमा चाहिँ ट्रान्सफर युज गरिएको हुन्छ। मोस्ट अफ द इलेक्ट्रिकल एप्लायन्सेसहरुमा चाहिँ ट्रान्सफर्मर युज गरिएको हुन्छ, किन? सो यो क्वेशन तपाईहरुले हेर्न सक्नुहुन्छ। र अर्को क्वेशन यहाँ तपाईहरुलाई इम्पोर्टेन्ट एसई एक्जामको लागि भनेको इलेक्ट्रिक मोटर र जेनेरेटरको बारेमा। सो इलेक्ट्रिक मोटर र जेनेरेटरको बारेमा हेर्नु होला, डिफरेन्सेस बिट्विन हेर्ने। सो तपाईहरुले डिफरेन्सेस बिट्विन यदि तपाईहरुलाई गाह्रो भइरहेको छ भने तपाईहरुले नेपाल अनलाइनमा चेक गर्न सक्नुहुन्छ है। सो हामीहरुले यहाँ केही सानो कुराहरुलाई हेर्यौं र हामीहरु यहाँ हामीहरुसँग भएका क्वेशन्सहरुलाई चाहिँ हामी यहाँ डिस्कस गर्छौं है। जस्तै कि यहाँ पास्ट क्वेशन्सको कुरा गर्ने हो भने हामीहरुको यहाँ केही पास्ट क्वेशन्सहरु छन्। हामीहरुको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट सोधिएका क्वेशन्सहरु छन्। 10-15 वटा क्वेशन्सहरु छन्। यो क्वेशन्सहरुलाई हामी यहाँ डिस्कस गर्नेछौं। जस्तै कि हामीहरुको क्वेशन नम्बर 1 मा छ व्हिच अफ द फलोइङ इज अ सोर्स अफ इलेक्ट्रिसिटी। सोर्स अफ इलेक्ट्रिसिटी चाहिँ कुन हो भनेर हामीहरुलाई सोधेको छ र अप्सन्सहरु दिएका छन्। सो यो अप्सन्सहरुलाई हेरौं। हामीहरुलाई भनेको छ which of the following is a source of electricity। सोर्स अफ इलेक्ट्रिसिटी चाहिँ कुन हो भनेर सोधेको छ। सो हामीहरुको ए मा छ फोटोसेल, बी मा छ हामीहरुको यहाँ डाइनामो, सी मा छ हामीहरुको यहाँ जेनेरेटर,
जेनेरेटर र डीमा छ हामीहरूको यहाँ अल अफ दी एबभ। सो हामीहरूको एन्सर चाहिँ के हुन्छ होला? फोटोसेल पनि हो, डाइनामो हामी तपाईहरुले पढ्नु भएको छ होला, जेनेरेटर पनि हो भनेपछि अल अफ दी एबभ चाहिँ हामीहरूको एन्सर हुने भयो, अल अफ दी एबभ। र त्यसैगरी क्वेशन नम्बर 2 लाई हेरौं। क्वेशन नम्बर 2 मा छ हामीहरूको अ सेल प्रोड्युसेस DC डाइरेक्ट करेन्ट भन्न खोजेको यसले। अप्सन नम्बर बी छ हामीहरूको AC र त्यसैगरी सी छ अप्सन नम्बर सी हामीहरूको मिक्स्ड करेन्ट। अप्सन नम्बर डी छ हामीहरूको नन। सो हामीहरूको एन्सर हुन्छ DC। सेल भनेको चाहिँ हामीहरूको जस्तै त्यो ब्याट्रीहरुमा युज गर्ने त्यो सानो सेलहरु हुन्छ नि, हो त्यो सेलको कुरा गरेको है। सो त्यो सेलहरुमा चाहिँ त्यो सेलहरुले प्रोड्युस गर्ने भनेको चाहिँ हामीहरूको DC करेन्ट हो, AC करेन्ट चाहिँ होइन। भन्नुको मतलब त्यहाँ चाहिँ हामीहरूको न फ्रिक्वेन्सी चेन्ज हुन्छ न के चेन्ज हुन्छ, त्यो जस्ट हामीहरूको डाइरेक्ट करेन्ट युज गर्ने करेन्ट। र त्यसैगरी हामीहरूको यहाँ अर्को एउटा क्वेशन छ, व्हेन द स्विच इज अन इन अ सर्किट इट इज एन, कस्तो सर्किट हो भनेर सोधेको छ। सो क्वेशन जस्तै हामीहरूको व्हेन द स्विच इज अन, when the switch is on in a circuit, when a switch is on in a circuit it is an open circuit। ऑप्शन नंबर ए छ हामीहरूको यहाँ ओपन सर्किट। ऑप्शन नंबर बी छ हामीहरूको यहाँ क्लोज्ड सर्किट। ऑप्शन नंबर सी छ हामीहरूको यहाँ शॉर्ट सर्किट। ऑप्शन नंबर डी छ हामीहरूको यहाँ ट्रू सर्किट। सो स्विच इज अन भनेको स्विच खुल्ला गरिएको छ भन्यो। स्विच खुल्ला गरिएको छ भन्नुको मतलब हामीहरूको त्यहाँ करेन्ट पास भएको या हामीहरूको सर्किट कम्प्लिट भएको छ भन्न खोजेको हो कि हैन? सर्किट कम्प्लिट छ कि इनकम्प्लिट छ? स्विच अन छ भन्नुको मतलब, स्विच अन छ भन्नुको मतलब चाहिँ हामीहरूको सर्किट कम्प्लिट छ भनेर भन्न खोजेको। सो यो भनेको हामीहरूको स्विच इज अन भनेपछि स्विच अन छ भन्नुको मतलब हामीहरूको सर्किट चाहिँ कम्प्लिट छ कि छैन? हामीहरूको यो भनेको हो ओपन सर्किट। यसलाई के भनिन्छ? ओपन सर्किट भनिन्छ। र त्यसैगरी हामीहरूको नेक्स्टमा छ यहाँ द युनिट अफ करेन्ट इज So unit of current is हामीहरुसँग अप्सन छ भोल्ट, अप्सन नम्बर बी छ एम्पियर, अप्सन नम्बर सी छ हामीहरुको शॉर्ट सर्किट, अप्सन नम्बर डी छ हामीहरुको ट्रू सर्किट। सो अप्सन नम्बर डी छ हामीहरुको यहाँ ट्रू सर्किट। सो हामीहरुको एन्सर हुन्छ एम्पियर। शॉर्ट सर्किट भनेको हामीहरुको कुनैको पनि युनिट नै हैन। ट्रू सर्किट भनेको पनि हामीहरुको युनिटको कुरा आउँदैन। युनिटको कुरा आउने भनेको हामीहरुको ए र बी मा, अप्सन ए र बी मा हो। र अप्सन ए पनि हामीहरुको करेन्टको युनिट हैन। सो त्यसैगरी अप्सन बी नै पर्ने भयो। सो नेक्स्टमा छ हामीहरुको यहाँ क्वेशन नम्बर 5 छ हामीहरुको द बेस्ट कन्डक्टर अफ इलेक्ट्रिसिटी इज। So the best conductor of electricity is ऑप्शन ए छ हामीहरुको कपर, ऑप्शन नंबर बी छ हामीहरुको यहाँ सिल्भर, ऑप्शन नंबर सी छ हामीहरुको यहाँ मेटल, ऑप्शन नंबर डी छ हामीहरुको यहाँ एसिड।
सो हामीहरूको यी चारवटा अप्सनहरू मध्येमा चाहिँ बेस्ट अप्सन चाहिँ के होला? यो चारवटा अप्सन मध्येमा बेस्ट अप्सन भनेको चाहिँ हामीहरूको सिल्भर है। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ प्यारलल कम्बिनेसनको बारेमा सोधिएको छ। सो जस्तै कि इन प्यारलल कम्बिनेसन of resistance, parallel combination of resistance, equivalent resistance is equivalent resistance is हामीहरूसँग छ यहाँ जस्तै कि अप्सन्सहरू छन्। अप्सन नम्बर ए छ हामीहरूको लेस देन द लिस्ट रेसिस्टेन्स, लेस देन द लिस्ट रेसिस्टेन्स। अप्सन नम्बर बी छ हामीहरूको यहाँ इक्वल टु द हाइएस्ट रेसिस्टेन्स, equal to the highest resistance equal to the least resistance. Option number C छ हामीहरूको equal to the least resistance. Option number D छ हामीहरूसँग यहाँ greater than the highest resistance, greater than the highest resistance. सो हामीहरूको यहाँ छ जस्तै कि प्यारलल कम्बिनेसनमा चाहिँ हामीहरूको प्यारलल कम्बिनेसन अफ रेसिस्टेन्सहरुमा चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ कति हुन्छ भनेर भनेको छ हैन। सो इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको चाहिँ हामीहरूको हुन जान्छ सबैभन्दा सानो रेसिस्टेन्स जुन हुन्छ नि त्यो भन्दा पनि सानो रेसिस्टेन्स हुन जान्छ प्यारलल कम्बिनेसनको केसमा। र त्यसैगरी हामीहरूको एउटा अर्को क्वेशन छ। क्वेशन छ हामीहरूको 1 कोलम इज इक्वल टु say U LOMB, 1 coulomb is equal to 1 coulomb is equals to A छ हामीहरूको 1.6 into 10 to the power minus 19 electrons. Option number B छ हामीहरूको 6.25 into 10 to the power 18 electrons. Option number C छ हामीहरूको यहाँ 6.25 into 10 to the power minus 18 electrons. Option number D छ हामीहरूको 1.6 into 10 to the power 19 electrons. 1.6 into 10 to the power 19 electrons. र त्यसैगरी यहाँ चाहिँ आन्सर हामीहरूको कुन हुन्छ होला? सो हामीहरूको यहाँ आन्सर भनेको चाहिँ हुन जान्छ अप्सन नम्बर बी 1 कोलम भनेको हामीहरूको 6.25 into 10 to the power 18 electrons. सो त्यसैगरी हामीहरूको यहाँ नेक्स्टमा छ क्वेशन ट्रान्सफर्मर वर्क्स विथ हामीहरूलाई जस्तै कि भनिएको छ यहाँ ओन्ली एसी वर्क्स विथ ओन्ली एसी। अप्सन नम्बर ए ओन्ली एसी, अप्सन नम्बर बी ओन्ली डीसी, अप्सन नम्बर सी बोथ एसी एन्ड डीसी। र त्यसपछि आएर हामीहरूको यहाँ अर्को अप्सन भनेको हामीहरूसँग छ neither AC nor DC. So number D, neither AC nor DC. So हामीहरूको यहाँ ट्रान्सफर्मरले काम गर्ने भनेको चाहिँ हामीहरूको एसी मा मात्र काम गर्छ है। ट्रान्सफर्मरले
एसीमा मात्र काम गर्छ। सो ट्रान्सफर्मरले काम गर्ने भनेको एसीमा मात्र हो, डीसीमा चाहिँ हामीहरूको सेल्सहरूले काम गर्ने भए। र हामीहरूको यहाँ त्यसै गरी एउटा अर्को क्वेसन छ हामीहरूको जस्तै कि प्राइमरी र सेकेन्डरीको कुरा छ। जस्तै कि हामीहरूलाई भनिएको छ the number of turns in the number of turns in the primary and secondary coils of a transformer are 50 and 200 respectively. If primary EMF is primary EMF voltage नै भन्न खोजेको हामीहरु is 50 volt, then secondary EMF is कति हुन्छ भनेर निकाला भनेको छ। जस्तै कि हामीहरुको यहाँ N1 upon V1 is equals to N2 is equals to V2 हामीहरुलाई थाहा छ। मैले यहाँ चाहिँ अप्सन लेखिन, म सिधै यसलाई सल्भ गरेर आन्सर निकाल्छु। हामीहरु न्यूमेरिकल टाइपको भयो यो। सो हामीहरुको यसमा चाहिँ जस्तै कि N1 हामीहरुलाई दिएको छ, N1 भनेको हामीहरुको नम्बर अफ टर्न्स इन प्राइमरी कोइल्स भन, र N2 भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल्स, V1 भनेको चाहिँ हामीहरुको EMF इन प्राइमरी कोइल, र त्यसै गरी V2 भनेको सेकेन्डरी कोइलको लागि। जस्तै कि हामीहरुको N1 मा छ 50 टर्न्स, 50 V1 छ हामीहरुको 50 भोल्ट इज इक्वल्स टु N2 छ हामीहरुसँग 200 टर्न्स, V2 भनेको कति हुने भयो। सो यो हुने भयो हामीहरुको or 50 cancel out, V2 is equals to 200 volt. simple क्वेशन छ। यसमा केही त्यस्तो आफिनु पर्ने त्यस्तो न्यूमेरिकल भनेर पनि त्यस्तो धेरै गर्नुपर्ने क्वेशन छैन। जस्ट फर्मुला याद गर्नुपर्छ। सबै न्यूमेरिकलहरु यस्तै नै आउँछ है, तपाईलाई एकदमै धेरै त्यो पुरै गाह्रो क्वेशन आउने भन्ने कुरा हुँदैन। सो तपाईहरुले क्वेशन्सहरु यसरी सल्भ गर्न सक्नुहुन्छ। र एउटा अर्को क्वेशन हो फ्लेमिङ राइट एन्ड थम्ब रुलको बारेमा छ। सो फ्लेमिङ राइट एन्ड थम्ब रुल गिव्स Fleming's right hand thumb rule gives Fleming right hand thumb rule gives option A छ हामीहरु direction of DC direct current, direction of AC alternating current, direction of alternating current, अनि त्यसपछि आएर अप्सन नम्बर सी छ हामीहरुको direction of induced current. So direction of induced current, option number C. Direction of induced current, र त्यसै गरी हामीहरुको अप्सन नम्बर डी छ direction of AD current. सो अब हामीहरुको यसमा डाइरेक्सन अफ डीसी डाइरेक्ट करेन्ट को तपाईहरुले डीसी मा पढ्दाखेरि कहीं कतै डीसी करेन्ट चाहिँ यो डाइरेक्सनमा बग्छ अनि एसी करेन्ट चाहिँ यो डाइरेक्सनमा बग्छ भन्ने कुरा पढ्नु भएको थियो त। मलाई लाग्दैन थियो है, बरु त्यहाँ चाहिँ तपाईहरुले फ्रिक्वेन्सीको कुरा गर्नु भएको थियो होला। फ्रिक्वेन्सी चाहिँ हामीहरुको डीसी करेन्टमा हुँदैन, र त्यसै गरी एसी करेन्टमा चाहिँ फ्रिक्वेन्सी हुन्छ भनेर पढ्नु भएको थियो होला। मलाई लाग्दैन त्यहाँ डाइरेक्सनको कुरा थियो। सो त्यसै गरी हामीहरुको डाइरेक्सन अफ एडी करेन्टको पनि डाइरेक्सनको केही त्यस्तो छैन, र त्यसै गरी हामीहरुको अप्सन नम्बर सी चाहिँ एकदमै फिजिबल छ। सो अप्सन्सहरुलाई नै हामीले एकदमै राम्रोसँग निहालेर हेर्यौं भने
हामीले इजिली आन्सर पत्ता लगाउन सक्छौँ। सो यसरी हामीहरूले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि हेऱ्यौँ। सो यदि केही क्वेसन्सहरू छ भने तपाईँहरूले लिङ्कहरू फोन नम्बरहरू त्यहाँ डिस्क्रिप्सनमा दिएको छ भिडियोको, त्यहाँ चेक गरेर तपाईँहरूले फोन गर्न सक्नुहुन्छ।